हामीलाई यो एचसीएफ एन्ड एलसीएम दिस टपिक इज इम्पोर्टेन्ट फर द 1 marks 2 marks 4 marks. ओके यो 4 marks को लागि पनि त्यतिकै इम्पोर्टेन्ट छ. ओके 2 marks को लागि पनि इम्पोर्टेन्ट छ र 1 marks को लागि पनि इम्पोर्टेन्ट छ. ओके and the definition of SCF and LCM are also important for the exam. Okay, so we are going to study today here SCF and LCM. SCF and LCM. Okay, first we start with the definition. Okay, let's write here the definition of SCF. Okay, actually, what do you mean by SCF here? हामीलाई अब SCF भनेको simply highest common factor हो भनेर लेखेर you won't get the marks there. Okay, so we have to write the definition here. The SCF of two or more algebraic, the SCF of two or more algebraic expressions is the algebraic expression of highest degree and greatest common factor which divides the given algebraic expressions exactly. Okay, so this is the definition of SCF. The SCF of two or more algebraic expressions is the algebraic expression of highest degree and greatest common factor which divides the given algebraic expressions exactly. Okay, this is the definition. अब यो डेफिनेसन अनुसार चाहिँ बुझ्नुपर्ने कुरा के हो भने एचसीएफ भनेको पनि यसमा चाहिँ के हो त हाम्रो एउटा एल्जेब्रिक एक्सप्रेसन नै हो. एचसीएफ भनेको पनि के हो एल्जेब्रिक एक्सप्रेसन हो. द एचसीएफ अफ टू or more algebraic expression is the algebraic expression, okay, of highest degree and greatest common factor भनेको छ है. highest degree and greatest common factor which divides the given algebraic expression exactly. जसले गिवन अल्जेब्रिक एक्सप्रेसनलाई एक्ज्याक्टली डिवाइड गर्छ. अब यो एचसीएफ हो यहाँ अफ हाईएस्ट डिग्री अनि ग्रेटेस्ट कमन फ्याक्टर भनेको छौ. अब यहाँ बुझ्नु पर्यो यसको. लेट्स सी हियर एक्जाम्पल. ओके, लेट्स ट्राई टु अन्डरस्ट्यान्ड फ्रम द एक्जाम्पल. ओके, यो डेफिनेसन चाहिँ अब हामीले कसरी बुझ्छौँ भने सपोज वी हैव one expression. Suppose we have got here expression. First expression is equals to suppose we have x square minus 4. Okay, x square minus 4. This is the first expression. Then let's factorize it. This will be x square minus 2 square. Okay, we'll have here x plus 2, x minus 2. This is the first expression. Look at the second expression. Okay, second expression is simply x plus 2. Let's suppose second expression is simply x plus 2. अब यहाँ एचसीएफ भनेको त इट्स जस्ट अ कमन अफ द टु एक्सप्रेसन्स. दुईटा एक्सप्रेसनको जुन कमन हुन्छ कमन त्यसलाई के भन्छौँ त हामी एचसीएफ भन्छौँ. ओके, यसमा हेर्ने हो भने देयरफोर एचसीएफ भनेको चाहिँ के भन्छ त एचसीएफ भनेको त x plus 2 हुन्छ. अब यहाँ सुन्ने द एचसीएफ अफ टु or more algebraic expression भनेको फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन दुईटा एक्सप्रेसन छ यहाँ. द एचसीएफ अफ दिस टु एक्सप्रेसन भने जस्तै टु or more algebraic expression इज द एल्जेब्रिक एक्सप्रेसन भनेको यो पनि एल्जेब्रिक एक्सप्रेसन नै हो भन्न खोजे. ओके, द एचसीएफ अफ टु or more algebraic expression इज द अल्जेब्रिक एक्सप्रेसन. यो एल्जेब्रिक एक्सप्रेसन तर कस्तो अल्जेब्रिक एक्सप्रेसन अफ हाईएस्ट डिग्री एन्ड ग्रेटेस्ट कमन फ्याक्टर which divides the given algebraic expression exactly. अब यो सेन्टेन्सलाई कम्प्लिटली हेर्नु पर्यो यहाँदेखि. अफ हाईएस्ट डिग्री एन्ड ग्रेटेस्ट कमन फ्याक्टर which divides the given algebraic expression exactly. भनेको अर्थ गिवन अल्जेब्रिक एक्सप्रेसनलाई एक्ज्याक्टली डिवाइड गर्ने
एक्सप्रेसनहरु मध्येको हाईएस्ट डिग्री र ग्रेटेस्ट कमन फ्याक्टर भएको एक्सप्रेसन हो भनेर बुझ्नु पर्यो एससीएफ भनेको। सिम्पली हाईएस्ट डिग्री त यो हाईएस्ट डिग्रीको त होइन नि, x+2 भनेको हाईएस्ट डिग्रीको त पक्कै होइन। तर यहाँ बुझ्ने कुरा कसरी हो भने गिवन अल्जेब्रिक एक्सप्रेसनलाई एक्ज्याक्टली डिभाइड गर्ने एक्सप्रेसनहरु मध्येको हाईएस्ट डिग्री भएको एल्जेब्रिक एक्सप्रेसन हो एससीएफ भनेको है। ओके, जसले चाहिँ एक्ज्याक्टली डिभाइड गर्छ। यु क्यान सी अब यो एल्जेब्रिक एक्सप्रेसनलाई दुईटै एल्जेब्रिक एक्सप्रेसनलाई एक्ज्याक्टली डिभाइड गर्छ है यसले। जस्तो फर्स्ट एक्सप्रेसन भनेको हामीसँग के छ त x+2 छ x-2 छ, यसलाई यो x+2 ले एक्ज्याक्टली डिभाइड जान्छ। x+2 रिमाइन्डर हुँदैन भन्न खोजे डाइरेक्टली x-2 विल गेट। ओके, यो कोसेन्ट हो, क्लियर। रिमाइन्डर चाहिँ हुँदैन, एक्ज्याक्टली डिभाइड जाने भनेको। त्यसैगरी अब x+2 लाई त x+2 ले डिभाइड गरिहाल्छ, 1 आउँछ। यसको अब यहाँ मिनिङ बुझ्नुपर्ने के हो भने एससीएफ भनेको त कमन हो। ओके, यो त कमन कुरा हो, तर यो हाईएस्ट डिग्रीको कसरी भयो, ग्रेटेस्ट कमन फ्याक्टर कसरी हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यहाँ यो यसको डिग्री हाईएस्ट कस्तो कुन मानेमा चाहिँ यहाँ हाईएस्ट डिग्री भनेको हो त जसले चाहिँ गिवन अल्जेब्रिक एक्सप्रेसनलाई डिभाइड गर्छ। ओके, डिभाइड गर्नेहरु मध्येको हाईएस्ट हो भन्न खोजे। अब यो डिभाइड गर्नलाई त यसलाई त x+2 ले मात्र डिभाइड त हुँदैन, यसलाई त सिम्पली 1 ले पनि त डिभाइड गर्न मिल्छ नि। ओके, यसलाई हामीले केले पनि डिभाइड गर्न मिल्छ, 1 ले पनि मिल्छ। तर अब 1 को डिग्री के छ त x+2 भन्दा त थोरै छ। भनेको अर्थ 1 को डिग्री भने 0 हो, यसको डिग्री भने 1 हो। ओके, त्यही भएर यो डिभाइड गर्ने मध्येको चाहिँ सबैभन्दा हाईएस्ट डिग्रीको हुन्छ र ग्रेटेस्ट कमन मल्टिपल हुन्छ। ओके, यो हामीले एल्जेब्रिक एक्सप्रेसन अनुसार हेर्यौं, यसलाई हामीले त नम्बर अनुसार पनि त हेर्न मिल्छ नि। ओके, कुनै दुईटा नम्बरको एससीएफ के हुन्छ, जस्तो 15 र 10 को एससीएफ के हुन्छ भनेर हेर्नु पर्यो भने ओके, यो भनेको 3 × 5 हो। ओके, यो भनेको 2 × 5 हो। अब यसमा त एससीएफ भनेको यो जुन कमन छ त्यही एससीएफ हो, यहाँ 5 एससीएफ हो। ओके, यसमा हेर्दाखेरि चाहिँ एससीएफ के हो त, एससीएफ इज 5। सो इन दिस केस एससीएफ इज 5 है, यो 5 एससीएफ हो। अब यसमा पनि हेर्दाखेरि हामीले के हेर्नु पर्यो त, यो अब टु एल्जेब्रिक एक्सप्रेसन इज द एल्जेब्रिक एक्सप्रेसन अफ हाईएस्ट डिग्री। ओके, अब यो 5 भन्दा हाईएस्ट डिग्रीकोले चाहिँ यसलाई डिभाइड जाने हैन। अब हाईएस्ट डिग्री यहाँ त डिग्रीको कुरै भएन, किन भन्दाखेरि हामीलाई यो सबै डिग्री 0 भइहाल्यो। ओके, एन्ड ग्रेटेस्ट कमन फ्याक्टर, यो 5 नै सबैभन्दा ठुलो फ्याक्टर हो। यो 5 नै सबैभन्दा ठुलो फ्याक्टर हो जसले 15 र 10 लाई एक्ज्याक्टली डिभाइड जान्छ। ओके, यो भन्न खोजेको के त, व्हिच डिभाइड्स द गिवन अल्जेब्रिक एक्सप्रेसन्स एक्ज्याक्टली को मिनिङ के हो त, दुवैलाई एक्ज्याक्टली डिभाइड जाने सबैभन्दा ठुलो फ्याक्टर 5 नै हो, हाईएस्ट कमन फ्याक्टर। यो भन्दा ठुलोले जाँदैन, एकपटक विचार गर्नु, 15 लाई पनि जाने 10 लाई पनि दुवैलाई डिभाइड जाने। 5 भन्दा ठुलो कमन फ्याक्टर यु वोन्ट गेट, हुँदैन यो। ओके, यो भनेको 2 5 जा, सरी यो भनेको 3 5 जा, यो भनेको 2 5 जा। ओके, यसरी दुवैले डिभाइड जाने। ओके, दुवैले डिभाइड जाने 5 भन्दा ठुलो नम्बर हुँदैन है। 15 र 10 लाई दुवैलाई डिभाइड जाने 5 भन्दा ठुलो नम्बर चाहिँ हुँदैन। त्यही भएर यही हो हाईएस्ट कमन, ग्रेटेस्ट कमन फ्याक्टर भनेको यही हो, 5 हो। त्यसैले ग्रेटेस्ट कमन फ्याक्टर व्हिच डिभाइड्स द गिवन अल्जेब्रिक एक्सप्रेसन्स एक्ज्याक्टली। ओके, हो यति कुरा बुझ्नु पर्यो। दिस इज एससीएफ, यसलाई एससीएफ भनिन्छ है। अब एससीएफ सम्झिँदाखेरि 2 or more अल्जेब्रिक एक्सप्रेसन्स, ओके, इज द अल्जेब्रिक एक्सप्रेसन अफ हाईएस्ट डिग्री एन्ड highest common factor or greatest common factor which divides the given algebraic expressions exactly है। भनेको अर्थ एक्ज्याक्टली को मिनिङ चाहिँ रिमाइन्डर नभइकन त्यसरी डिभाइड गरिदिन्छ। ओके, सो दिस इज अल अबाउट एससीएफ है। एससीएफ को बारेमा थाहा राख्नु पर्यो। नाउ लेट्स राइट अबाउट द एलसीएम। एलसीएम भनेको पनि, सो लेट्स डिफाइन हियर एलसीएम। LCM, so right here LCM, the LCM of 2 or more algebraic expression is the algebraic expression. LCM पनि त के हो, algebraic expression नै हो। The LCM of 2 or more algebraic expressions is the algebraic expression of, अब highest degree होइन, अब lowest degree। ओके, of lowest degree
and smallest common factor and smallest common factor. अब which divides हैन, LCM भनेको त धेरै ठुलो हुन्छ. ओके, पक्कै पनि फाइन्ड आउट गरेछ. LCM भनेको एल्जेब्रिक एक्सप्रेसनहरु मध्ये ठुलो हुन्छ. अब which divides हैन, उसले त्यसले डिवाइड गर्ने होइन. ओके, which can be divided हुन्छ, जसलाई चाहिँ डिवाइड गर्नुपर्छ. which can be divided by the given algebraic expressions exactly हुन्छ है. given algebraic expressions exactly. अब बुझ्नु पर्यो, LCM लाई डिवाइड गर्नुपर्छ. LCM लाई डिवाइड गर्ने हो. given algebraic expressions ले LCM लाई डिवाइड गर्ने हो. LCM ले डिवाइड गर्ने होइन. ओके, त्यही भएर LCM भनेको that is the huge factor. ओके पनि थाहा छ LCM भनेको. जस्तो अघि मैले एउटा एक्जाम्पल दिएको थिएँ, यसमा चाहिँ LCM भनेको के हुन्छ त. सपोज फर्स्ट एक्सप्रेसन, नाउ आई एम गोइङ टु राइट डाइरेक्टली. ओके, फर्स्ट एक्सप्रेसन इज इक्वल्स टु x plus 2 x minus 2. then second expression, okay, second expression, let's see here. second expression अब सपोज गर्न खोजेको यो, सपोज x minus 2 छ. second expression is x minus 2 and I know, okay, you can easily find the LCM find out गर्न त गाह्रो छैन. LCM भनेको त कमन इन्टु रिमेनिङ फ्याक्टर हो. कमन फ्याक्टरलाई एकपटक लेख्ने, देन रिमेनिङ फ्याक्टर. ओके, यसमा कमन भनेको x minus 2 छ, रिमेनिङ भनेको x plus 2 छ. अब यो LCM, यो दुवै एक्सप्रेसनले एक्ज्याक्टली डिवाइड जान्छ. यो LCM लाई, ओके, LCM लाई we can exactly divide by the given algebraic expression. त्यही भन्न खोजे. ओके, अब लोएस्ट डिग्री एन्ड स्मलेस्ट कमन फ्याक्टर को मिनिङ के हो अब एकपटक बुझ्नु पर्यो. यो हो यसरी यो एक्सप्रेसनहरुले एक्ज्याक्टली डिवाइड जाने, यसरी गिवन एक्सप्रेसनहरुले एक्ज्याक्टली डिवाइड जाने एक्सप्रेसनहरु मध्येको सबैभन्दा लोएस्ट डिग्री र स्मलेस्ट कमन फ्याक्टर भएको एक्सप्रेसन यही हो. ओके, अब एक्ज्याक्टली डिवाइड जाने त यो भन्दा अझै हाईएस्ट डिग्री भएको पनि त हुन सक्छ नि. तर एलसीएम भनेको यो दुईटाले एक्ज्याक्टली डिवाइड जाने एक्सप्रेसनहरु मध्येको सबैभन्दा लोएस्ट डिग्री भएको हुन्छ यो, र यसको स्मलेस्ट कमन फ्याक्टर हुन्छ. यसको लागि हामी फेरि अर्को एक्जाम्पल हेरौं. सपोज 10 र 15 कै हेरौं. 10 र 15, 10 को फ्याक्टर 2 into 5, 15 को फ्याक्टर 3 into 5. ओके, ल अब यसको एलसीएम फाइन्ड आउट गर्नु पर्यो. एलसीएम भनेको त के हो भन्दाखेरि कमनलाई एकपटक लेख्ने इन्टु रिमेनिङ लेख्ने 2 into 3. सो यो भनेको 3 to the 6 30 भयो. ल 10 र 15 को एलसीएम भनेको 30 हो. ओके, अब यो लोएस्ट स्मलेस्ट कमन फ्याक्टर हो 30 भनेको, जसलाई 10 र 15 ले एक्ज्याक्टली डिवाइड जान्छ. ओके, अब यु कान टेल मी 30 भन्दा सानो कुनै नम्बर, क्यान यु टेल मी that can be exactly divided by 10 and 15? छ त्यस्तो नम्बर कुनै जसलाई 30 भन्दा सानो नम्बर होस्, जसलाई 10 ले पनि डिवाइड जान्छ, 15 ले पनि डिवाइड जान्छ? Do you have such number? छ? No sir. No. Okay, हो छैन. त्यही भएर यसलाई स्मलेस्ट कमन फ्याक्टर भनेको है. बुझ्ने, यो यसरी डिवाइड जाने, यो गिवन एक्सप्रेसनले डिवाइड जाने मध्येको सबैभन्दा सानो स्मलेस्ट कमन फ्याक्टर हो यो 30. त्यसैले 30 लाई एलसीएम भनिन्छ. ओके, यसमा पनि हाम्रो x - 2 र x + 2 भनेको यो फ्याक्टरहरु के हो त, अब लोएस्ट डिग्री हो. यो भन्दा लोएस्ट डिग्रीको हुँदैन, एक्ज्याक्टली डिवाइड जाने यो भन्दा लोएस्ट डिग्रीको चाहिँ हुँदैन है. ओके, डु यु हैव एनी कन्फ्युजन हियर इन एचसीएफ एन्ड एलसीएम? कसैलाई के कन्फ्युजन छ? No sir. नो कन्फ्युजन. ओके, ओके, गुड. ल यो डेफिनेसन चाहिँ याद गरिराख्नु पर्ने भयो, इम्पोर्टेन्ट छ. ओके, एससी को लागि पनि इम्पोर्टेन्ट नै हो है. किन भन्दा हाम्रो एससी को लागि इम्पोर्टेन्ट तीनवटा एकदमै सेटहरु हुन्छन्. सीडीसी को सेट, ओसी को दुईटा सेट हुन्छन्, अल टुगेदर 3 वटा सेट. ती सेटहरु चाहिँ सी को लागि एकदमै इम्पोर्टेन्ट सेट हुन्छन्. ओके, त्यसमध्ये कुनै एउटा सेटमा चाहिँ यो डेफिनेसन छ, यो सोधेको छ.
Okay, that's why you need to memorize this definition. Okay, ल अब अलिकति कुरा थाहा पाउनु पर्ने, you can write, okay, यसरी नोट भनेर लेख्ने. नोटमा यहाँ हामीले थाहा पाउनु पर्ने कुराहरू के छ? If there is nothing in common between two or more algebraic expressions, then the SCF is 1. Okay, remember this one. If there is nothing in common between two or more algebraic expressions, then the SCF is 1. Okay, यो बाहेक अर्को कुरा पनि छ हामीलाई. अर्को के छ भने SCF. Okay, if there are two expressions मात्रै भनौं, 2 3 4 5 जति भए पनि हुन्छ, तर if there are two algebraic expressions, okay, if there are two algebraic expressions, then what we can write here, SCF into LCM भनेको चाहिँ, okay, SCF into LCM भनेको अब दुईटा एक्सप्रेसन मात्र छ भने यहाँ लेख्दाखेरि हामीले फर्स्ट एक्सप्रेसन into second expression हुन्छ. Okay, second expression. यो यहाँ मैले टु एक्सप्रेसन लेख्नुको मिनिङ के हो भने मैले यहाँ दुईटा मात्र एक्सप्रेसनलाई मल्टिप्लाई गरे. ओके, बी केयरफुल हियर. अब तीनवटा एक्सप्रेसन छ भने फर्स्ट एक्सप्रेसन इन्टु सेकेन्ड एक्सप्रेसन इन्टु थर्ड एक्सप्रेसन लेख्नु पर्ला. ओके, यहाँ चाहिँ टु अल्जेब्रिक एक्सप्रेसन. ओके, आई हैव जस्ट रिटन हियर टु अल्जेब्रिक एक्सप्रेसन्स. दैट्स व्हाई एचसीएफ इन्टु एलसीएम इज इक्वल्स टु फर्स्ट एक्सप्रेसन इन्टु सेकेन्ड एक्सप्रेसन. ओके, अब यो कुराहरु यो पोइन्टहरु पनि थाहा राख्नु पर्यो. एचसीएफ इन्टु एलसीएम इज इक्वल्स टु फर्स्ट एक्सप्रेसन इन्टु सेकेन्ड एक्सप्रेसन. ओके, दिस आर द थिङ टु बी मेमोराइज हियर. अब यसको एक्जाम्पल यु क्यान सी, मैले अघिदेखि नै एक्जाम्पल भनि नै रहेको छु. जस्तो फर्स्ट एक्सप्रेसन हामीसँग, इफ वी हैव फर्स्ट एक्सप्रेसन हियर x plus 2x minus 2, suppose x plus 2x minus 2, र सेकेन्ड एक्सप्रेसन भनेको सेकेन्ड एक्सप्रेसन. ओके, अलिकति डिफरेन्ट लिउँ. अब सपोज हामीसँग के छ त, x plus 2 को होल स्क्वायर छ. ओके, अब x plus 2 को होल स्क्वायर को फ्याक्टराइज फर्म हामीले जहिले पनि एचसीएफ एलसीएम फाइन्ड आउट गर्दा फ्याक्टराइज फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ. यसको फ्याक्टराइज फर्म भनेको x plus 2 into x plus 2 हो. दिस इज द फ्याक्टराइज फर्म. ओके, अब यो पक्कै पनि यो दुईटालाई मल्टिप्लाई गर्नु र एचसीएफ इन्टु एलसीएम एउटै कुरा हो, आउँछ नै. ओके, यु क्यान सी हियर. अब ल एचसीएफ फाइन्ड आउट गरौँ. लेट्स फाइन्ड हियर एचसीएफ. व्हाट विल बी द एचसीएफ हियर? कमन. ओके, व्हाट थिङ इज कमन हियर? दैट विल बी एचसीएफ. यो दुईटामा कमन के छ त? कमन इज x plus 2. Okay, then what will be the LCM? What will be the LCM for this? x minus 2 पनि हुनु पर्यो र x plus 2 को होल स्क्वायर पनि हुनु पर्यो. Okay, this is the LCM. अब यो मल्टिप्लाई गर्नु भन्नु र फर्स्ट एक्सप्रेसन इन्टु सेकेन्ड एक्सप्रेसन मल्टिप्लाई गर्दा you will get the same result. Okay, न यो SCF र LCM मल्टिप्लाई गर्नु र फर्स्ट एक्सप्रेसन इन्टु सेकेन्ड एक्सप्रेसन मल्टिप्लाई गर्दा you will get the same result. Okay, otherwise we can see here SCF भनेको यहाँ x plus 2 छ इन्टु LCM भनेको x minus 2 x plus 2 को होल स्क्वायर. अब फर्स्ट एक्सप्रेसन के छ? फर्स्ट एक्सप्रेसन इज x plus 2 x minus 2 इन्टु सेकेन्ड एक्सप्रेसन भनेको x plus 2 को होल स्क्वायर. अब त्यही कुरा त छ नि, x plus 2 को क्यूब आइहाल्छ. x plus 2 इन्टु x plus 2 को स्क्वायर भनेको x plus 2 को क्यूब इन्टु x minus 2. यहाँ पनि x plus 2 को स्क्वायर इन्टु x plus 2 x plus 2 को क्यूब x minus 2. ओके, सो रिमेम्बर दिस भने त मैले जस्ट एक्जाम्पल दिएको, तर जहिले पनि के हुन्छ त, एचसीएफ इन्टु एलसीएम, एचसीएफ र एलसीएम को प्रोडक्ट भनेको एक्सप्रेसन्सहरुको प्रोडक्टसँग इक्वल हुन्छ है. ओके, एक्सप्रेसन्सहरुको प्रोडक्टसँग इक्वल हुन्छ. ल अब हामीले यो यसमा अलिकति एचसीएफ र एलसीएम मा थोरै जान्नु पर्ने कुरा थियो.
Okay, that I made you write here.